शैक्षिक एवं पर्यटकीय सहर स्वच्छ हराभरा समावेशी समुन्नत हाम्रो कीर्तिपुर नगर ठाउँ मिति 2078 4 महिना 22 गते शुक्रबार नेपाल सम्बत छिन्छसव पिछद दिल्लागा त्रयोदशी गठामुह चौरे खुनो न्याना चोङ्गु ऐतिहासिक लालबापुको निर्माण ज्याझो सम्पन्न जुया ओले जावो दाफा खल आखा खल या नीति बाजा इने ज्या छोले छाया देवी सकल सीताजी ज्याझो ढाकामी सुनिता महर्जन हो अनिसा महर्जन नापो वडा नम्बर 3 या पाखे सकल सीता दुंगल निसे भिन्टुना देछना नापो कार्यक्रमले लसलस याना जुना क्रमबाट हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आसन ग्रहणको क्रममा यस वडालाई निरन्तर विकासको लागि अग्रसर रहनुहुने यस वडाका वडा अध्यक्ष श्री राजेन्द्र महर्जनज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आसन ग्रहण या गुहे छोले ठौया जाजोया मो पहा कीर्तिपुर नगरपालिका या अभिभावक नगर प्रमुख छिगोठो किपुया संस्कृति व पुरातात्विक रूपमा मसिकी त न्याबले हे तत्पर जोया दिम छिगो अग्रज हनेबमा भाजु मेयर श्री रमेश महर्जन ज्यू या त न दगली छाया आसन ग्रहण या त इनाम यात्रा। त्यसैगरी यस कार्यक्रमका विशिष्ट अतिथि हामी महिला दिदीबहिनीहरूको हक र हितका लागि सधैँ अग्रसर रहनुहुने यस कीर्तिपुर नगरपालिकाका उपमेयर श्री सरस्वती खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। याना पहाकथा छाया दिम वडा नम्बर 1 या वडा अध्यक्ष हनेबमा भाजु श्री हर्ष महर्जन ज्यू यातना आसन ग्रहण या त इनाम याना चुना। आजको यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने वडा नम्बर 2 का श्री रमेशमान डङ्गोलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। याना पहाकथा छाया दिम वडा नम्बर 6 या वडा अध्यक्ष बाजु श्री लुछे बहादुर महर्जन या त न आसन ग्रहण या त इनाम याना चुना। अतिथिकै रूपमा पाल्नुहुने श्री महेश्वरी महर्जन मालीज्यू वडा नम्बर 7 का वडा कार्यवाहक वडा अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ पहाकथा छाया दिम वडा नम्बर 10 या वडा अध्यक्ष हनेबमा भाजु अमन महर्जनज्यू या त न आसन ग्रहण या त इनाम याना चुना। आसन ग्रहण या गोहे छोले वडा नम्बर 3 कीर्तिपुर नगरपालिका या न्यायिक समिति या सदस्य लापो नगर सभा सदस्य हनेबमा भाजु मिलन महर्जनज्यू या त न आसन ग्रहण या त इनाम याना चुना। यसैगरी वडा नम्बर 3 का नसस श्री नन्ददेवी महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी लाभापोखरी पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष श्री अशोक महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अशोक महर्जनज्यू नीति पुकुया वरिपरि मततया दिम सडक बत्ती व्यवस्थापन उपभोक्ता समिति या अध्यक्ष बाजु सुन्दर महर्जनज्यू या त न यनी डङ्गली छाया आसन ग्रहण या त इनाम याना चुना।
आजसम्म सकिँदैन। विकसित बनाउन सहयोग गरिदिनु हुने श्री केशव अम्बाकेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनु होला। लामा पोपो या त अझ न बालागेको नीति न फराकिलो या त नौ तोटा डी म बाजु बाबुराजा महर्जनज्यू या त न आसन ग्रहण या त इनाप याना चना हुन हार्दिक अनुरोध गर्दछु। छायादेवी पत्रकार पासापी सुरक्षाकर्मी पी माबा तथा तगे दाजुकिजा पिन्तन थथगो हे थासे चोना आसन ग्रहण या त इनाप याना चोना जीवहरूमा टिका र खादा ओडाई सम्मान गरिदिनु हुन सागल टोलका महिला समूहहरूमा श्री सुशीला महर्जनज्यू, श्री सानु महर्जनज्यू, श्री लक्ष्मी नापिकज्यू, श्री सन्ध्या श्रेष्ठज्यूलाई स्टेजमा टिका र खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
하늘 먹었던 주야가는 어머니 다시에서나 아산너한 야가 이나변하구나 어디 루프 비거 주야가는 아산너한 야가 이나변하구나 राष्ट्रिय गानको लागि राष्ट्रको शान राष्ट्रियताको पहिचान हाम्रो गौरव राष्ट्रिय गानको लागि म सबैमा हार्दिक अनुरोध गर्दछु कीर्तिपुर नगरपालिका या नगर प्रमुख नेवामा भाजु श्री रमेश महर्जन ज्यू या त ट्वा देवले मत चाकित इनाफ याना सुना सदस्य श्री ज्ञान प्रसाद महर्जन ज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु माझं जोला यिनी झाजोया सभापति अथवा श्री कीर्तिपुर नगरपालिका वडा नम्बर 3 या अध्यक्ष राजेन्द्र महर्जन ज्यू ओठानाटो श्री मुपा कथा छाया टिम श्री नगरपालिका प्रमुख रमेश दाई ओठानाटो श्री उपमेयर विशेष अतिथि उपमेयर ज्यू सरस्वती मैम ज्यू ओठानाटो श्री प्रत्येक वडा छाया देवी सकल वडा अध्यक्ष दाजु यहाँ के भी अला ओठानाटो छोची 3 नंबर वडा या नसस पासबी अला प्रत्येक ठण्ड छी समाज सेवी अथवा दाज के भी ठण्ड उपभोक्ता समिति अध्यक्ष भी सकल दाजी चाहिँ दट्टा के बिन्दा सबैसँग नमस्कार जो जो भाइ यहाँ जी छटनजी त ख स्वागत विषय जी छटनजी त ख ढामा सोच के दुर्गा ढामला जी जी सीख मज बोले निसे छोटा चाहिँ ठटिएको ढाडा सुन्नु छोरा छ त्यो सो फुकोए ढा अथवा चाहिँ नि दिखुयो फल्चरा हिजो फटा झिङ्रा टोडा अब उठेनको नागा हिटिरा जस्तै ठो उनको ढाका फल्छ करिब हाफो गरी ख अटो छु उली मध्येले छोछि सागा टवाया राजगिरी बिन्छे ठुक फुकोइदा चाहिँ ठो 50 साल पनि यो लागा लामा अनि यो के दुख्या ठुक फुकोइदा बिन्छ बाला कल उठेनको चाहिँ उसु फुकोड खासे उली सन्तोष चन्द्र मोजुल वठेन उसो घरेलुपट्टि फुकुन प्लान इन्टरनेसनल नेपाल वबले चाहिँ नि उली झिसे चाहिँ नि गेस सो चाहिँ अटिया मोफ्ट तर चाहिँ छु तर छिपी खुसी चाहिँ थाहा मरो अठे जुलिने याना छिरपिनसे जिम्दा चाहिँ नि ठुकफुमो ज्या छका छिपी भट ज्याका वंगी या जिम्दा जिम्मेवारी बिउली छिपी चाहिँ नि छिपिन्छे भोट बिहा ज्याका ठाउँ चाहिँ नि फुकफुको बालकी हुन अथवा चाहिँ नि झिरा ड बालकी हुन ढाका बालकी हुन जस्तै ठो झिसे खुल्न बालको चाहिँ नि खन झिसे रु फोटो भया रु वो फोटो नसका छिपिन्छे वा जागा दिस अले उठेन रु चाहिँ नि मेमेउन चाहिँ नि छि जायु खे चाहिँ नि अटिको मरेको मगाउ सुएबले चाहिँ नि भटिजा सामान्य थे छ झिसे चाहिँ नि वो सोमला नो चाहिँ नि रेलिङ झिसे स्टिल बार कयो उठो अनि मोटरसाइकल को वसा नो चाहिँ नि कुटुनी हो इसिटी डुली ना वो झिसे रेलिङ टेबल चाहिँ नि
तर भटी चाहिँ छिटो पुखिना हबिन झिसे टाका कारण छोराले मासा रेलिङ तयार चाहिँ त्यो भनिएको पुकादु र यो चाहिँ नि खोल्नु तर म ठिमुको पुगेन छिटो यो गए सेभ जुटु अले चाहिँ नि 3 नम्बर वडा ढटी चाहिँ झिसे योको बालको न वडा नाटो चाहिँ नि डोको 3 नम्बर वडा न मट च्याके बिर गाडी झिसे मटिनो व्यवस्था यार तर खटु छौ खोछौ छुर्गा ढाबे चाहिँ यो उठा ढारमा मट च्याक्यो च्यानिया चाहियो च्यानु चाहिएको अलग मट छिटो तर वो मर्छबा ज्याकेट आज जस्तै हूँ कारले उनमा ढुढ्न स्वान्त दुरानमा सिनाउ मनुट स्वान्त ढुढ्न माले मटो तर अधिकांश मनुट वडा मर्छबा मजे गो राइ छोछो समस्या चाहिँ खरु तर अटिमुख हो इन्सान प्रयासना गर्नु अरे थोडे नटो चाहिँ नि झिसे म्यो चाहिँ नि ल हेर्नु न झिसे यो पे बालियाना वो ज्यान अले म्यो छोटो खछि छ मरासी मगाउ छु राजा छिबे चाहिँ नि भरि त छिबे सांस्कृतिक आटेन छिबे नलाबी मनुज्या छित्रे छिबे मनुज्या छि चाहिँ नि बाज गाजी यो नाममा चाहिँ नि छि पारु भयो भने बोले लाबो ठेउ सवाले न्यासोरा लाबो ठाउ छ न्यासो मको न्यासोरा लाबो ठेउ गा चाहिँ नि निसोरा हो ठया तरको निसोरा चाहिँ खि देख्यो फुसा ल्याउ पश्चिम फेडरल कार्यक्रम नाचो न तर आवया चीज है 3 नम्बर वडा यो कोटे है चीज है बाजो बिजन बिया आज दिन से छुट्टु कुछ ना जाज वो पार भएन चाहिँ उ लाभो थे मार्का फिगा तारा जो वडा ग्वाली ठुले ढासेली जे सकेस न छ ठुक कार्यक्रम सिमरटले खरे चुना चाहिँ नि पुंगा टी यो मनो टुसे हाग्र छ संग्रह दशक कोसिका छे जिथन बिरजी नमस्ते कार्यक्रम नगरिने छाया दिव युटिपुर नगरपालिका वडा नम्बर 9 या महिला सदस्य एवं कार्यपालिका सदस्य श्री सुनिता नकर्मी ज्यू यातन आसन ग्रहण यात इनाम याना चुना उनी ज्याया लागि ज्यू सांस्कृतिक कोष प्राकृतिक सम्पदा त मके त न्याले श्री रमेश महर्जन ज्यू यात न्याने छाया तामा उनी ज्याया ना दित तामा पत्र उनी ज्याया त रिबन काटिया त इनाम याना चुना अथे ना तो सागल दफा थलै त मंगल धुम बगैया त इनाम याना चुना Bende ses kizena duyuyor. Ya lo Bukan dia
रमेश महर्जनया लाठी ओले ज्याजुगु जुल तिथि पढाउनको लागि वडा नम्बर 2 का वडा अध्यक्ष रमेश मान ढङ्गुज्यूलाई हार्दिक अनुरोध गर्दछु। ऐतिहासिक लावा पुया उलिजेवो बाजा जोनो उलिजा लालजा एचआईडीबी सकला दादुगिला तदके बिन्दा जी कीर्तिवन नगरपालिका वार्ड नम्बर 2 पाके लस्कुस वो जोदल बतगरिया थोया सभाया नायकज्यू श्री राजेन्द्र कुमार राजेन्द्र महर्जनज्यू वार्ड नम्बर 3 अध्यक्षज्यू थोया मुपा कथा किपु नगरपालिका या मेयरज्यू रमेश महर्जनज्यू अठे विशेष 5 कथा झैड्यूमा उपमेयर सरस्वती खड्गज्यू र नपा थिथि वडा बाके झैड्यूबी वडाध्यक्षज्यू कार्यपालिका सदस्यज्यू र नपनपा विभिन्न ताबखलाया मोजा जापी थो लाबफुको ज्यासना फुजया अध्यक्षज्यू अशोकज्यू नपनपा पत्रकार मित्रपी वो सकला ठुके बाली बाली सकष्टमा जी रमेश मानदंगल पाके यकु सुराय देशना जगत किपन नगरपालिका या विभिन्न प्रान्तले ऐतिहासिक क्षेत्र अनि ऐतिहासिक बस्ती ऐतिहासिक सम्पदा व ऐतिहासिक नगरी यहाँ पुरानो बस्ती र प्रयोग जगह में अरे कुछ संपदा घटना जोगया अरे ठंडी संपदा बस्ती का गैना आयु स्थिति कहिदेऊ र सेनाको जो विभिन्न ठाठा साई बंगु थगुलो भैदिक पूर्वाधार चाहिँ ल्याउ कितपुर नगरपालिका या वो ज्याजो कार्यक्रम था वो कार्यक्रम या सफलताको लागि कितपुर नगरपालिका विभिन्न कार्यक्रम कथा जो 3 नंबर ठोको ज्याजो जुल शायद ठो ज्याजो मचा यो देख्छु ठो नगरपालिका पनि प्रयास गरेको फुलजी आशा महिना सन ओके ठो त्वा बाया अनुत अथवा त्वा बाया नागरिक पिलो सक्रियता ठुल ज्या सफल दुर्गताका छन् हरेक क्षेत्र दुने औद्योगिक पूर्वाधार मोक्षे ऐतिहासिक स्थल मोक्षे लोकयुग सवाल मोक्षे अले चेतनामूलक कार्यक्रम त सचेतना कार्यक्रम त अले आर्थिक रूपमा सम्पन्नका लागि चाहिँ आर्थिक कथा चाहिँ मैले ट्रेनिङ त विभिन्न सुझावको जैना कथा वो ज्या स्लिप नगरपालिका यो पनि नगरपालिका कार्यक्रम ख यहाँ सफल दिएको यो मनोटेका छन् ओके तो लाभा भगो जगह हो कि को ऐतिहासिक पुगुदा थरो बिनी लु छिन्यु पुगुदा छिन्यु ढाका नाप्लामा ठण्डु पनि ऐतिहासिक खल्छ त ऐतिहासिक गुठी क्षेत्र को टक्को देखियो सवाले गो किबु नगरपालिका जो कार्यक्रम रुपे वो छिकपिनु सहयोग हो छिकपिनु मेरो आयो काठमाडौँ जो सफल जो ओके ठीक थासे चाहिँ गो गुनासो नपुइछनी तो नगरपालिका छुया दुलर गर्ने गो यसना होइछनी एसानो वेकअप इनो न चाहिँ पिन्ता चाहिँ पछि छु दोष भरो वेकअप नगरपालिका छुया दुलर गर्ने प्रश्न यही बेला जिपी छप्पै त मचाया छाडा छ वेकअप इन छु चिन्तित व्यक्ति थो नगरपालिका यामा गुल्ल ज्यादा दुख थो या मचाउ मगा जो कारण वेकअप इसन चिन्ता याना त थो छुया दुलर गर्ने कोही क्वेशन या प्रश्न या याना त के या वेकअप इन सहयोग सुझाव यो आशा न याना त अले विभिन्न ठीक ठासे चाहिँ जया बेला छौनी अवरोध होइछनी वो अवरोध इदन सायद चाहिँ अन्यथा कया अथवा नेगेटिभ मैले विषय चल्नु पर्यो छाडा छ वेको यो अवरोध यो कारण वेकै न मने सुन्नु जाने कि पुइटा बालिकामा कि पुइटा भौतिक पूर्वाधारमा सचेतनीमा अनि शैक्षिक रूपमा सचेतनीमा स्वास्थ्य रूपमा स्वास्थ्यकर बिमारीमा वेको चिन्तन मनन जो कारण वेको गुनासा राई वेको विवाद राई वो त विवाद देखाएका चल्नु पर्यो
ओके नगरपालिका दुली गुल्न ठिठी कथा चाहिँ गु ज्याज्या जोंडु वो ज्याज्या चाहिँ राजनीतिक रूपमा सम्भवतः जीविछौँ पक्ष छौ राजनीतिक रूपमा चाहिँ वो ख दासा वो राजनीतिक रूपमा वो पनि त छौ पक्ष यो चाहिँ चुनाव राजनीतिक रूपमा वो खसा ठो खासे छिपी सकल राजनीतिक तकिया किनो लागि ख पर गतिले ठिक छु राजनीतिक अर्थ यो चाहिँ दैमको ठोकै छिपको छपत ल्याया मैले ख ओके आ वही बसे बाध्य जाइदा जस्तो खोप यो कार्यक्रम स्वास्थ्य कार्यक्रम किर्पु नगरपालिका यो को ज्यादा ज्ञान बेतौँ 6 रुपैयाँ चाहिँ नेपाली दुबनी नगरपालिका रुपैयाँ छौ स्वास्थ्य क्षेत्र में किमुन बाल जाइना प्रमुख वो संदेश बेतौँ दो वो खजै आ न छिपी दशक मेबी नै अथवा छिपी मुया फटा भाषा किनि बेउ जाया फेरियो आशा कथा किर्पु नगरपालिका स्वास्थ्य क्षेत्रको चिठी ज्याजो दिन वो छ सरानी ज्याख खेफु के चाहिँ छिसा जाया बले चाहिँ छदनी चाहिँ गुमदा मला बेफु के चाहिँ यकु ज्यादा चाहिँ स्वास्थ्य लागि खुसी यकु ज्याजो दिन ओठे खुसी छैन अनि विभिन्न आर्थिक रूपमा सम्बन्धित दुई मार्गा भूति पूर्वाधार मुख्य प्रोग्रामको कार्यक्रम ध्यान जुन छोया किमो नगरपालिका चाहिँ आवे दिने अनि वो यो वर्ष ध्यानछे सो आर्थिक रूपमा सम्बन्धित मामा विभिन्न तालिम त विभिन्न महिला शिक्षण कार्यक्रम र युवा शिक्षण कार्यक्रम र उठे खेलकुद क्षेत्र गो नापे जो ख उके लागि चाहिँ छिपिनो वाली र छिपिनो सहयोग यो चाहिँ यो अफिस छ यहाँ र आउ दिनेको छिपु सङ्गठे वाली नदी र झिउ एरिया झिउ नगरपालिका चाहिँ सक्षम र सफल नगरपालिका यहाँ लागि यो वाली नदी र आर्थिक रूपमा सम्पन्न यहाँ विभिन्न चाहिँ तालिममा चाहिँ छ व्यवसायिक रूपमा बना ठोक खाइ र व्यवसायिक रूपमा आर्थिक रूपमा सम्पन्न दियो अनि आर्थिक रूपमा सम्पन्न दिनुका समृद्धि के थियो सपना पूरा दी तका छिपु वाली यो आशा यसे थोयो ठो कार्यक्रम हेर्दा यो पासपिसन गो वाली नदी र ठो नगर ठिक उलाई गुली वाली नदी र गुली सलाबिया नदी र गुली फुलाबिया नदी र उदेलका यो दिन शुभकामना र ठो टिमे चुना जाय अपने सकल पासपिटा हानसका शुभकामना देशा से जो मन यो शिक्षाको खने पठाइ हस धन्यवाद नमस्कार जिसा हागलाना अथवा विकासिया दरगो नयाँ दिना तो जिसा र वो जीव भयो अनसा कया छना त्यसकै रूपमा पाल हुने श्री गंगाराम लहरजी वडा नम्बर 4 का वडा अध्यक्ष उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो नीति छिट हुन लाभा पुगेको अथवा सुन्दर देखिनु लागि थलो नीति लगा टोकान भारी जना जीवित दोसरा गाडी किनु दोसरा गाडी का सामान्य ज्याझो ज्याझोया को पका किर्तिपुर नगरपालिका श्री रमेश महर्जन ज्यूया ज्यूया लाभा पुगुया त सौन्दर्य नीति ग्वाली याना दिवर पाजो केशव अमरके ज्यूया त दोसरा नेता सामान्य नदी त इना पेना छना इना पेना बाबुराजा महर्जन ज्यूया त मनी भ्याक इना पेना छना यो लागि छिमो किर्तिपुर नगरपालिका उपमेयर तथा सहभागीको लागि हामीले अग्रसर ज्यादिमा मेरो संसदीय खर्च ज्यूया त नहुने छाया लोचुदया दिता इना पेना छना वडा अध्यक्षज्यू मुपना हनुमा मेयरज्यू तिथि वडा अध्यक्षज्यू न्यायिक समिति सदस्यज्यू कार्यपालिका सदस्यज्यू वडा सदस्यज्यू र सकलसित नागरिक समाज हनुमा व्यक्तित्वहरू पत्रकारज्यू र सकलसित किपु नगरपालिका पाके जिगु पाके जो लोपा नमस्कार सबैलाई हार्दिक एवं ज्ञान अभिवादन व्यक्त गर्दछु
र सर्वप्रथम कार्यक्रम सञ्चालन गर्नुहुने दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि हामीले भौतिक विकासका कामहरू कति गरेका छौँ भन्ने कुरा वडा नम्बर 3 को चित्र आफै बोल्छ भने जस्तै छ। हामीले यहाँ राखिराखेका छौँ र भौतिक विकासको पहिलो आधार खुड्किला हो। त्यो सँगै सामाजिक विकासको काम पनि हामीले थुप्रै गरेका छौँ र यो सामाजिक विकासको काम हामीले गरेका छौँ भन्ने आज उदाहरणीय कार्य हाम्रा दिदीबहिनीहरूले गर्नुभएको छ र उहाँहरूले कार्यक्रम सञ्चालन दिदीबहिनीहरूले गर्नुभएको छ। योभन्दा 4 वर्ष अगाडि विगतको हेर्ने हो भने उहाँहरूले यसरी कार्यक्रम सम्भवतः मलाई लाग्छ चलाउन सक्नुहुने थिएन र हामीले उद्घोषका तालिमहरू यो वडामा मात्र होइन सबै वडामा गरेका छौँ र यो वडामा पनि उद्घोषको तालिम गरेका थियौँ र त्यसको उदाहरण आज दिदीबहिनीहरू कार्यक्रम सञ्चालन गर्न सफल हुनुभएको छ। सर्वप्रथम म सल्युट गर्छु दिदीबहिनीहरूलाई कीर्तिपुर नगरपालिकाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँहरूप्रति एकदम भित्रै हृदयदेखि नै मैले खुसी व्यक्त गरेको छु र उहाँहरूलाई म सल्युट गर्न चाहन्छु। र हाम्रो यो उद्घोष सिकाउनु हुने बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँले चाहिँ राम्रोसँग उहाँले उद्घोष गर्नुहुन्छ। यो म सम्झिन्छु। नगरपालिका सङ्घको एउटा प्रोग्राम चलाउनु भएको थियो, हाम्रो नगरपालिका सङ्घको अध्यक्ष हुलिखेल नगरपालिकाका मेयरजी उहाँले तपाईँको कीर्तिपुरको चेलीले प्रोग्राम चलाउँदै हुनुहुन्छ भन्नुभएको थियो। मलाई एकदम खुसी लागेको थियो। त्यही भएको कारणले पनि म धन्यवाद दिन चाहन्छु। र आज यो पोखरीको जुन उद्घाटन भएको छ हामीले उद्घाटन गरेका छौँ र विगत हामीले हेर्ने हो भने पोखरी कस्तो थियो भनेर भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी सबैको लागि जानकार छौँ हामी, किनकि 72 को भूकम्पले पनि थुप्रै क्षतिहरू भएका थिए र त्यहाँको फोहोरहरू लिएर थुपार्ने ठाउँ भएको थियो र त्यसलाई बनाएर हुन त 4 वर्ष पुरा हुँदाखेरि 3वटै पोखरीको उद्घाटन भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने हामी सबैलाई लाग्छ। त्यो स्वाभाविक कुरा पनि हो, यहाँहरू सबैलाई पनि त्यो लाग्न सक्छ, हामी सबैको लागि लाग्न सक्छ। तथापि त्यो नहुँदै गर्दाखेरि पनि हामीले एउटा पोखरीको उद्घाटन गर्न सफल भएका छौँ र यो कार्यमा लाग्नुहुने सबै यस वडाका व्यक्तित्वहरूप्रति र वडा अध्यक्षज्यू लगायत सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरू सबैमा, किनकि काम गर्नु महत्त्वपूर्ण कुरा हो। हामी नतिजामा विश्वास गर्छौँ, प्रोसेसमा जाँदाखेरि ती कुराहरू देखिँदैनन् र म केही कुराहरू राख्दछु। हामी जुन यो विगतमा हामी उम्मेदवार हुँदाखेरि हामी टोल बस्तीहरूमा पुगेका थियौँ र त्यति बेला सबै ठाउँमा भन्ने गर्नुहुन्थ्यो हामीलाई खानेपानीको एकदमै समस्या छ र त्यो खानेपानीको समस्याको समाधान गरिदिनुहोस् भनेर प्रत्येक टोल बस्तीहरूबाट ती आवाजहरू आउने गरेका थिए। आज ती आवाजहरू कमै मात्रामा सुनिने गरेको छ, भन्नुभएको छैन। ढल निकासका समस्याहरू थिए, ती समस्याहरू समाधान भएका छन्। हामीले हेर्न सक्छौँ, अघि पनि भने मैले चित्र आफै बोल्छ भनेर हाम्रा टोल बस्तीहरू याद गर्छौँ। हामीले वडा नम्बर 3, 10 र 9 को सिमानाका जुन यो बस्तीभित्रको भित्री बाटोहरू थिए तिनीहरूमा हिँड्न सक्ने अवस्था थिएन। टोल बस्तीहरूमा ढल फुटिराखेका थिए, यावत कुराहरू थिए हामीसँग, ती समस्याहरू थिए। ती समस्या ढलका समस्यादेखि हामीले विभिन्न भित्रका सानातिना समस्याहरू सुल्झाएका छौँ। तथापि यही पनि हाम्रो लागि हामी भन्छौँ नि जति गर्दै गयो अझै काम गर्नुपर्छ भन्ने पनि हामी सबैको लागि लाग्छ। त्यो स्वाभाविक कुरा पनि हो। त्यो सँगसँगै अहिले सबैको समस्या सबैमा आउने भनेको हामी नजिकै रहेको ढल्पाको सडक कहिले बन्ला भन्ने हामी सबैको प्रश्न हुनसक्छ। टेन्डर गइसकेको छ तर काम पुरा नभई हामीले नतिजामा विश्वास गर्छौँ। नतिजा नदेखिकन प्रोसेसमा गएको कुरालाई हामीले पूर्ण भयो भन्न सक्दैनौँ। त्यही भएको कारणले पनि छिट्टै बन्नेछ भन्ने हो। र अहिले धेरै नगरवासीहरूको आवाज भनेको सडकहरू, हामीले थुप्रै सडकहरू फराकिलाहरू गरेका छौँ र ती सडकहरूलाई पूर्णता दिनुहोस् भन्ने छ र हामी यो आर्थिक वर्षमा सम्भवतः सबै सडकहरूलाई यो खाल्टाखुल्टी रहित बनाउने गरी हामी लाग्नेछौँ र त्यो कोसिस गर्दाखेरि पुरा पनि हुन्छ भन्ने लाग्छ मलाई। बर्सातले गर्दा हामीले काम गर्न सकेको अवस्था छैन। नगाउँ भत्कापाटी सडक त्यस्तै अवस्थामा छ भने हाम्रै यही वडामा रहेको यो ढल्पाको सडकको अवस्था एकदमै नाजुक छ। यो विषयवस्तु यहाँहरू सबै ढल्पावासी पनि हुनुहुन्छ, त्यो कारणले पनि यहाँलाई त्यो लाग्नु स्वाभाविक हो। हामी सबैको लागि लाग्छ मुख्य सडक भएको कारणले पनि। र यो सँगै हामीले सामाजिक विकासको पाटोमा पनि थुप्रै कामहरू गरेका छौँ। जुन चाहिँ नि हामीले हेर्छौँ पछाडि पारिएको वर्ग भन्छौँ हामी, महिला लगायत जुन यो महिला दलित पछाडि पारेका वर्गहरू, पछाडि पारिएका वर्गहरू हुन्छ उनीहरूको लागि विशेष गरेर महिला दिदीबहिनीहरूको लागि चाहिँ म आफू पनि महिला भएको कारणले विशेष महिलाहरू सक्षम हुन् भन्ने भाव पनि मैले राख्न
र यो विकास निर्माणको कार्यमा जनप्रतिनिधिहरूले गर्ने काम मात्र भन्दा पनि जनप्रतिनिधिहरूले चाहेर सबै कामहरू पुरा हुन सक्छन् भन्ने होइन, सङ्घीयताको पहिलो जनप्रतिनिधि हो। त्यो कारणले हामीले नीति नियम ऐन कानुनहरू थुप्रै चिजहरू नगरपालिकाले बनाउनु पर्ने थियो, ती बनिसकेका छन्। अहिले हाम्रो कीर्तिपुर नगरपालिकाभित्रको यो सांस्कृतिक सम्पदा क्षेत्र घोषणा गर्नको लागि पनि यही नगरसभाबाट हामीले पास गरिसकेका छौँ। त्यो बनिसकेको छ, विविध समितिहरू बनेर अगाडि बढ्नेछन्, किनकि हामीले संस्कृति सम्पदादेखि यावत कुराहरूलाई ध्यान दिएर अगाडि बढेको अवस्था छ। अहिले 3 तहको सरकार, स्थानीय सरकारले त्यसरी काम गरिरहेको अवस्थामा हामीले गरेका गतिविधिहरू यहाँले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। कति कुराहरूमा कमी कमजोरी हुन सक्ला, ती कुराहरूलाई सकारात्मक आलोचना हुनु जरुरी छ भन्ने लाग्छ। हामी जनप्रतिनिधिहरूले स्वीकार्छौँ, ती कुराहरूलाई सकारात्मक ढङ्गबाट स्वीकार्नु पर्दछ र सकारात्मक आलोचना हुनु पनि पर्छ भन्ने हो। र यसमा यो विकास निर्माणका गतिविधिहरूदेखि भौतिक विकास, सामाजिक विकास, आर्थिक सबै कुराहरूमा साथ सहयोग दिनुहुने र यो हामीले 4 वर्षको कार्यकाल पुरा गरिसकेर 5औं वर्षमा प्रवेश गरेका छौँ र यही वडामा रहेर काम गर्नुहुने हाम्रा वडा अध्यक्षज्यू, वडाका साथीहरू सबैको लागि साथ सहयोग दिनुहुने, नगरपालिकामा रहेर काम गर्ने आदरणीय मेयरज्यू हुनुभयो, म आफै भएँ, यहाँले थुप्रै साथ सहयोग हामीले पाएका छौँ र आगामी दिनहरूमा पनि पाउनेछौँ भन्ने विश्वास हामीले लिएका छौँ। र म यो उपभोक्ता समितिमा रहेर काम गर्नुहुने उपभोक्ता समितिको अध्यक्षज्यू, त्यसै गरी यो पोखरीको लागि डिजाइन गर्नुहुने सर हुनुहुन्छ, त्यसै गरी हाम्रा वडाका साथीहरू, यसको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण व्यक्तित्वहरू हुनुभयो। हाम्रो प्रशासनिक हिसाबले हाम्रा कीर्तिपुर नगरपालिका कर्मचारी साथीहरू पनि हुनुहुन्छ, लगायत यस वडाका आदरणीय नागरिक समाजका व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ। सबैप्रति नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु र छिट्टै अर्को 2टा पोखरी पनि हामीले बनाउनको लागि सफल हुन सकौँ। हामी सबैले हातेमालो गरेर अगाडि बढ्यौँ भने असम्भव भन्ने चिज केही पनि छैन, छिट्टै पुरा हुन सक्छ भन्ने कुरा राख्दै यहाँहरू सबैप्रति आभार प्रकट गर्दै कार्यक्रम गर्नुभयो। एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। यो भौतिक पूर्वाधार विकासका काममा देखिने गरी यो काम भएको छ भनेर जुन चित्रण गरेर राख्नुभएको छ, वडा अध्यक्षज्यू लगायत वडाको टिमलाई धन्यवाद दिँदै बोलाउनुभयो, केही कुराहरू राख्ने अवसर दिनुभयो। यसको लागि यहाँहरू सबैप्रति आभार प्रकट गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, शुभाय। धन्यवाद सरस्वती खड्काज्यू था वैकल्प नेवा भाषा नहुँदा दिउने जिल्ला एकदमै हर्षित छु। साथै उहाँले भन्नुभयो कीर्तिपुरमा आजभन्दा विगत 4 वर्षमा र आजको यो 4 वर्षपछि हामीले कीर्तिपुरमा कति धेरै परिवर्तनहरू पायौँ, त्यता हामी स्वयं आफैले पनि देख्न सकिरहेका छौँ। त्यसै गरी उहाँले यो आर्थिक वर्षमा प्राय सडकहरू बनाउँछु भन्ने आशा दिनुभयो। उहाँले हामी पनि पुरा हुन्छ भन्ने सोच राख्दछौँ। यसै क्रममा वडा नम्बर 3बाट बाटो खल, ढिमे खल, न्याकी बाजा खलहरूलाई बाजा वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र त्यसै गरी मङ्गल धुन पनि बजाइदिनु हुन अनुरोध गर्दछु। कीर्तिपुर नगरपालिका प्रमुख नेपाल भाजु श्री रमेश महर्जनज्यू यांना न्यानी छायादिता इनाम फेना चुना
Balda kau mau bawa, balda dia ada ni. Kasih lah guna sih. Sabana jual apa kita orang pakai orang India, orang macam orang orang pakai ya ini orang pasifik karyawan orang pasifik karyawan sodasipin nasa sodasipin le saga toya grupi usaha toya lagar सकल पिंडा किपू नगर पालिका पार्टी पिंडा हरवाल देशना जोना ठौ महत्वपूर्ण दिन धन्यवाद है नफा सूर्य को गथा हुआ दिल लगा चतुर्दशी तो गथा में लस्काना चिपी सक्षिता भी उसाया मनो पुनाचना ठौ बुका जीवपाकी शरीर दुगुलवे कोलामा छिटा कोरोना मथीमा गाजी सक्षिता सुबह बियाचना तो फिर राष्ट्रीय सांस्कृतिक रूप महत्वपूर्ण गति ने अलग योग उत्सव महत्वपूर्ण जा और चीज़ा उलेजा लाभ पुकोई उलेजा याना लाभ तुझे याका तालकिता बालिना दीपी सकले लगाए विशेष न जग बिया दीपी इकेशन दाई बाबू इंटरनेट चीज़ा जो सम्मान याव जाइना तो जो इसका महत्वपूर्ण जाता फिर जब चले चीज़ा चिपकिनों के माया वो पेरा शिवाय पाचन यह जो चुनाव है कीर्तिपुर नगर पालिका प्रमुख उपप्रमुख लाया ठोरा नंबर 3 ना चिपकिसा झूठा गो ग्वालियर दिले तो ग्वालिया किपा करना ठोरा नंबर 3 चीज़ा तो इसमें आचना क्योंकि जितना सुनने के जो रहा है संभवतः किपुन वाला नंबर 3 पास भी जो मौकी तो वाला नंबर 3 सतला हमारी बहुत भी आज के ज़्यादा लगे पिछाना जिसे वाला समिति आता है चिप्पिलो दुनिया इंचे सुहाते पियासों जी मनो चुना फिर निरंतरता सहयोग से चिप्पिलो पाके वाला समिति आता है वाला समिति पाके चिप्पिलो निरंतर सहयोग जी रहेगा जी मनो चुना लापा चिप्पिलो तो सहयोग यो आदान प्रदान किपू नगर पालिका ने हमने चिप्पिलो होने नया दुनिया गति नापाई पर्सेंट चीज़ा तो वाला नंबर 3 या तो विशेष कथा चीज़ा से ग्वालियर ना हुआ तो लोग टुक्सी पर्सेंट चीज़ा विशेष कथा ग्वालियर उन्हें चिप्पिलो तो बचाना भी आचना फिर तो टुक्सी तो पाकिस्तानी को चाहिए वो चाहिए तो मोदी फुट उठे वो मोदी फुट यो पुनः निर्माण लाइन चीज़ा टुक्सी से 75 लाख थेला से नगर पालिका पाके नहीं वो चिप्पिलो जी जानकारी भी आचना अले वो टाइम तो संभवतः किपू नगर पालिका वार्ड नंबर 3 दुगो तो निगो फलचा मने तो फलचा है जो ठीक लगी न चंजागो लाख से चीज़ा तो ठीक है फलचा फ्लॉप होएगा देखिए उनका चीज़ा तो बचाएगा चारा में जीवो मंडप फलचा को फुगु दो और ठीक ना चाहिए फलचा जीव फ्लॉप की परंपरा करने चाहिए यवा फलचा करना चाहिए चाहिए फलचा रूपांतरण किया करने का दासा ठीक है जो व्यवहार चाहिए बहुत चाहिए भी अब ये उनका फलचा चाहिए विशेष न जी दसका नचन भी चाहिए जी बाजन थे भी की थे भी बाजर भी गुना जिला चाहिए नापे जो जिशेनो वाले लोगों से वाला जिला चाहिए जो कच्चा बना चल वाला ऐसे से भी जो बाजर शेनो वो निशे से थोड़ा से कंटिन्यू या ना करी बीरन रेले जिते बाजर भी आ रही होगा रजोली थ्रो जी वो संस्कृति जो पुष्टा स्थानांतरण ये लगी जो सागर का डाब प्रॉपर में भूल जाए खुदा या तो वो जो डूबी मसले तो ना डूबी किला भी गेम भी डरना चाहिए तो जीवो निवार में पहचान भू चाहिए डाबर संस्कृति जीवो पार्श्विक संस्कृति यहाँ है तो खुदा इटा ठीक लगी वैगो पिंडा शुभाया पात्र तो खा फनिया चाहिए गुरु पिंडा जी चाहिए तस्का हलबना जो छना आमिए ऊपर चीज़ा किपू जो ऐतिहासिक और सांस्कृतिक नगरी पर चीज़ा नापान से ध्यान चौका और भाषा चिपी हुए निहत्ता जीव युग ठासे फलचा दोस्तों जो आज वो जीव युग ठासे जो ऐतिहासिक फैला उशना होना चौका अवस्था भाषा तो फिर ये चीज़ा जो ठीक है ऐतिहासिक फैला ठीक है ऐतिहासिक फलचा रहता और बात पुगु लेना चीज़ा जो पुनर्निर्माण करना हुआ चौका लोग ठीक है जाए उगनी उठी करते 2 हफ्ते दिया सोचे नेवा नौना हेल्थ से मंगलवार फटी से क्या हो गया तो चीज़ा यार वो फलसा
그리고 진야고 니고지 오퍼스 지서 구구 निर्माण이नो गफुनी निर्माण이नो बुकी पार प्याउ मुछे छोडकोना त्यसको चाहिँ महत्त्वपूर्ण थियो चाहिँ फर्कोका वो भौतिक निर्माण चाहिँ वो भौतिक निर्माण त गभर्नमेन्टको छिसा चाहिँ आर्थिक उपार्जनको लागि छिसा उनको रूपान्तरण या फिर वो सांस्कृतिक रूपमा वो वैभव जो नयाँ छु चाहिँ अर्थ जीव भन्छ फल्चनु ठन पुगुटु तर वो फल्च वो पुग्ने जीव ठनियो चाहिँ छुना आर्थिक उत्पादन ठिकै चाहिँ बाली मैले दास मोनिटेसन को फल्चमा पुगुमा गान ठेनु अर्जु कारणमा जीव चाहिँ आर्थिक गतिविधिहरू ठुलिसे जीव चाहिँ नेउ टुनिलिसे स्वागत छिसा चाहिँ गठन व्यवस्था याको हो बाकी चाहिँ आज ठो सागर टोरी बासिन आफ्नो इपो नगरपालिका वडा नम्बर 3 चाहिँ पुगे चाहिँ नगरजीमा ताकि मन चाहिँ हरेक चाहिँ जो भवनी जीमा अथवा बान्टी जीमा छौ चाहिँ टुकुली चिठी कार्यक्रम जुट्यो मोनुटेर चाहिँ यी सरन्छ मोनु चाहिँ ठो लाभ पुगु के नि हेउ ठो या सांस्कृतिक ज्यादो या पनि र ठुगे चाहिँ छु आर्थिक उपार्जनको लागि जी ठुलो उत्पादन जो छु सामान त मिया जिल्ला जो नसतो सम मिया जिल्ला ठुगे जिउ आए एउटा छिसा चाहिँ हिंगी प्रकार लास ठुगे चाहिँ महत्त्व गरी मोस पुगु दुर्गा नै पुगु वइ सो वइ पुगे छिटो छैन वाली मजुर लगाएर आशा को छिसा संरक्षण या दिन चाहिँ थाप्याउने खर्च कारण जीवको संस्कृति जीवको सम्पदा एउटा छिसा चाहिँ छौकन जीव आए आर्जनीय माध्यमिक रूपमा चाहिँ छिसा यज्ञमा थोप पाके चाहिँ किपो नगरपालिका पाकेन ठी चाहिँ ज्याजो याना उया जरुको तर दुखै कोभिडको कारणले छिसा चाहिँ बचाएको ज्या या मुखिया जुडो जुजु कारणले कोभिड पाकेन चाहिँ बजे जुजु छिसा चाहिँ थियो आर्थिक उपार्जन जान यामा सम्भवतः जो छो इनाप छिपिन छुरियान हाबला जी विशेष गरी किपु एरिया कोर एरिया जो कि मनोटा जिपी को भ्याक्सिन का लागि न फक्त जिपी चाहिँ लिउनेला को भ्याक्सिन छो हप्ते पनि किपु या चाहिँ जिचारा चोपी चाहिँ करिब फुकुसिरा बिउ रहि चाहिँ किपु नगरपालिका संरक्षण नेगा जुन मैले जुले त्यसको लागि जिसा छेन या जिचारा चोइ पिण्ड चाहिँ जिसा छया या जिसा टोल बोले चाहिँ या जुन ठोल इंजेक्शन क्योंकि खेतर चाहिँ कोरोना पार्टी छिटो चाहिँ बचाइया जाए थोपाकिन दिन छिपिन चाहिँ छौकन चाहिँ नापेला छन मेउ काम जिसा चिची किपु नगरपालिका त्यो सांस्कृतिक धरोहर त देखिको क्रममा सम्भव ठाउँ समाचार पत्र चाहिँ वो टेन्डर जुजीमा जिसा लागु दरबार देखि करिब 6 करोड टेन्डर लागु दरबार को समाचार पत्र चाहिँ हो जी पुजी कसैले भ्या चाहिँ जिन छेर्न ओडेको जीव किपो इतिहास दशवेट डरो अमाउन्ट यो तो जीव बृहत भाग निकास चाहिँ 22 करोड यो टेन्डर चाहिँ 6 वर्ष चाहिँ जोड ओडेको जीव चाहिँ टप हाल्न लगा या चाहिँ फक्या पाटे भने चाहिँ 2 करोड यो चाहिँ ठुसिया चाहिँ टेन्डर जोड ओडेको रबु 1.5 करोड यो चाहिँ टेन्डर जोड यो कुए जिसन चाहिँ नेपाल सरकारले सिक्किमको नगरपालिका मिलेन जिसन ठ्या चाहिँ यानो इनेन्टु जिसन चाहिँ फेद दिन नम्बरले लागु जिसन चाहिँ टिपिटा उ चाहिँ थियो त्यो टिम थानाले चाहिँ त्यो मान्छे वो ऐतिहासिक सम्बन्ध जोरै पनि होल्दैन गोटाइदा जिसा चाहिँ देखि जुन ओडेको टिपी चाहिँ ढेका चोनुले ओठेटो छौ छुपी छ एक सय शिवला मसोला जिउठो समले वो चुए चाहिँ वो उठाइदा छ है पुजो त्यो कोही पुजलो चोइला चाहिँ छ स्वयंभू भगवान गो चाहिँ चैत्य चाहिँ छ रेप्लिकेसन देखि उगा जिसा चाहिँ टेन्डर याद नडो फे सम्भव चाहिँ भाद्र महिना चाहिँ आउन ज्याजी झिपी चाहिँ टापुको स्वयंभू चाहिँ टरो चैती स्वेटर झिपी स्वयंभू वनमालिको थियो समले वना छ र चैती स्वयंभूको चैती देखि क्रमेना छ वना ताकि झिउ किपु नगरपालिका छौकमा चाहिँ वो आन्तरिक पर्यटक यसो हब जिमा वो आन्तरिक पर्यटकीय माध्यममा छिस किपु त्यो आय स्टोरमा छौकमा चाहिँ फोकस गर्न चाहिँ परे जीवनका छिस जीव सम्पदा जीव संस्कृति जीव कर्म एउटा चाहिँ जो आय आजको लागि छिस यिनीहरुका किपु नगरपालिका यहाँ चुरुडो पुगे लगत यो सम्बन्ध मेउ चाहिँ लक्षित छिस चाहिँ ठो भिपुको न चाहिँ उद्घाटन आउ चाहिँ अवस्था थिए वना चाहिँ निर्माण प्रक्रिया दो अठिनो चाहिँ मोबी पुगो चाहिँ निर्माण प्रक्रिया फे आर्थिक प्रोसेस सुरुने किपु नगरपालिका पाके गो ज्याजु जे छात्रनीमा छिपिटा टासे किपु नगरपालिका वडा नम्बर 3 छुछु जुन होला तो चाहिँ पिक्चर आफै बोल सरकार है फेरि त्यसो चाहिँ ध्यान मावे छुछु जुन बोल लगाएको चाहिँ खन महिला समूहले र आत्मनिर्भर या चाहिँ नगरपालिका पाके चाहिँ चिची बालेन चाहिँ
मसला देख्यो ज्या चिठी ज्यादा ज्या छु छिपिन्छ सिएसयु दुईमा या वन लगाएको छु शिक्षा स्वास्थ्य लगाएको छु ज्या परेन्टो किपुल नगरपालिका या डस्टबिन हामा 3 नम्बर वडा कार्यालय वडा पाठ्यक हुन्छ ज्येष्ठ नागरिकले देश दर्शन कार्यक्रम लगाए यहाँ चाहिँ हुन्छ कि ज्येष्ठ नागरिकले चाहिँ देश चाहिएको ज्याइटा वो ज्याइटा तो बालक जाते आगा चाहिँ ठोकेर चाहिँ विभिन्न वडामा चाहिँ मिले चाहिँ रेप्लिकेसन यहाँ चाहिँ एउटा फेरि खर्चो कार्यान्वयन सिकुनु मायो ममताको लागि चाहिँ वडा कार्यालय पाके वडा समिति पनि हाम्रो छिपित ग्वालियै एगुटी मनोचुना हामी यो टाको मनासे छिपी हौ वो ज्यादासम्म चाहिदिन सक्छिन जी सुभान बिहाचुना कोठो कोरोना पाके मुक्त जीवमा वो छिउ चाहिँ छिपित चाहिँ अनुरोध नयासे को वडा समिति पाके ज्याजो देतला वो ज्याजो मु सातला ठिकै लागेन थियो वडा समिति आफ्नो सुभाव विषय जो बच्चा हातको म थनको खोजेको छु विशेष अतिथि रूपमा राज्यमा सरस्वती उपमेयज्यू सरस्वती खड्का अथे विभिन्न वडा पाके वडा अध्यक्ष साथै कार्यपालिका सदस्य किपुल नगरपालिका वडा नम्बर 3 वडा समिति पासपी बाया किपुल नगरपालिका दाजुकिजपी त त्यसै नपा जिगो पाके वो वडा समिति पाके जोजोलबा नमस्ते धी सुखा यो कार्यक्रम में चिसा हुले जा वो विभिन्न खलो ढाफा खलो ढिबे खलो वो नाकी खलो इतना चिसा बी को पुनी वो सामान गुल को बाद बिटरने यो कार्यक्रम में चिसा गुल दिया फुक खोइटा कया चिसा फुकुयु देखे उसवाले चिसा ढिले जोसानो फुल लाभा फुको चिसा नाचना पेजिङलो लाभा फुको बिस्तारै जोसाना चिसा फुवंका ओठेना भी फुको प्रकारले जीव स्थिति दुलडासा अले लोबी फुको आफ्नो निर्माणले लागि ठुए समिति ठुए स्थिति ठुए टाइमले चिसा उइटा नकोताकीको ज्याजोला झिपी टाटना तना ओ टाटुनी कमे झी ठनियो जी कीर्तिपुर नगरपालिका वडा नम्बर 3 वडावासी त हर चीज हर पले हर टाइम में ग्वालियर दीदी पटी जिमसी मनोटुनातना ग्वाल न याना थोडो वे ग्वालियर क्लब चिसा ठुकु कोताका उक्चु लब लब कोते के कमे दिया तंडो ठय क्रमे जी बिचे चाहिँ गुली गुली खलाबले खलबले सोलाले सोला या सोले छु कमजोर जे हमरा तुम पनि चित्र जुफु तर ताई नबडो छुनो चीजे घ कलर एउपटी जी घले लो पछिनको जीवले लो जुनानले वो छपा सनी भूख उल्लो पुरै याना चाहिँ झिसा टिकले लो सनी मको जी बिचे न छुनो छु कमी कमजोर जुलुजी सुनाना यातो जी तर वो कमी कमजोरी त झिसा मनु नहे जिगु कमजोर जिगु खटे गएपटी खैटा गया जी सल बेका ठठे कार्यक्रम न्याब्ले नेजेना मन फटासा जी एक आपसे दाजगिजा टुवाबा ले वरया फुक जनता वरया दाजगिबी तकिसिन न छिसा थयो किस्म चाहिँ छु सोचे तयाइका छिसा या फटासा सुनो या तिनो खट सुनो छिसा वन्यु क्रमे या उपति चिजे उटा फुया फेरिपति ताटना वो या फेरिपति छिसा आशका यातना आ ठठे क्रमे कीर्तिपुर नगरपालिका छिसा विभिन्न कार्यक्रम त yana विभिन्न किसिमको चाहिँ छिसा भौतिक संरचना यो सवालले वडा नम्बर छिसा
बुलिनो डे कठे तो एक डे कठे तो ठक्क सोबले तर अदन झिपी ठक्कले यहाँ सुन आशा अन्न समस्या लो वो समस्या अनेक किसिम समस्या लो वो समस्या अदन वो समस्या समाधान याक जीवित सल यानो जीवित छलफल यानो वो छलफल याना चाहिँ उके नितो याना उतो फुकिलो वो याबले जीव क्षेत्र जीव ठासे जेसो गैना बालके दियो वो मेप्ने लागि को जीव लागि बालके ख वो जिया जी दाजपी डगे पिन्छ एक किसिम वो रडियो छौ ठुजुको खगे गु वो रडियो पटी जी हेरोजको ठक्क फाकिलो छौ जुको ख ज्याया डको जी दाजपी गुइलो दाजपी जनता लुगरे चबी ए वरा चबी ले टोले चबी टोलबासी टे ख जब टोलबासी जब वरा चबी वरिया चाहिँ जनता चाहिँ वरा छोपी छिपिन्छ टका छोपी जिथे जापी जनप्रतिनिधि टेट वाल मोड दास जिबी जुको छु या परिस्थिति मरो वो जो या हर चीज हर कन्ने छिपिन्छ पला पटी जिलो कमजोर यो खण्ड दासा उइट केना कुखिनु जाम खुके उइट पट्टी छिल पनि हन्रे चाहिँ ठो गल्ती जुल ठो ठठा जुल डिपटी खटाउ जुलसा जिमस अयो खैटन चाहिँ एकदम सजायापटी एकदम उइट चाहिँ जिमस ध्यान तया चाहिँ लिप गल्ती मय केसमा चाहिँ जिमस काटको नेजेके ओके लागि छिपिन्छ हर चीज हर कासे हर पले चाहिँ छिपिन्छ गलेला त्यो टासा छिपी वो काटमा जिपी सफल बको छिपी सफल का जिमसा टाका तना वो छिपी सफल लागि योनी वो आर्थिक भौतिक रूपमा चाहिँ छेसो ग्वालिया म चीज वरा या को नगरपालिका या को ओके यो जा फोन के जा वो जा सिरे के जा वो जा बाल के जा जिवे आटी को वो दिया चाहिँ जी राजकी तो हर एक चीज चाहिँ ठु किस्म ग्वालिया पटी आसख आ फेक्रमे जेसा सांस्कृतिक क्षेत्र भूख नक्टनी जी दकिजा टकेपी उकेन नक्चिपी भूख किजपी दो ठे क्षेत्र ठो सागले जग मजु से समले गुगुन क्षेत्र चाहिँ जेसा ठो डाफा धिमे विभिन्न बाजा त सेकी गु ठासे वो ठासे त न्यू जेनेरेसन का चाहिँ लुपी त चाहिँ जेसा निरन्तर रूपमा बिहारमा उके लागि चाहिँ जेसा मोरा यामा ग्वाली नगर यामा ग्वाली हर चीज छिपिन्ड चाहिँ ग्वालीले ठुके त याबले चाहिँ ठुके बजाया लागि जेसा कला कल्चर संस्कृति बजाया जीव नेवाट संस्कृति ठुके के नाचोंडो जीव जात्र पूर्वे जीव नेवाट का पहिचान नाचोंडो ठोएको में त ठुके त जेसा ठेला बजाया फटरास ओके लागि चाहिँ छिपिन्छ बोलिया नगरपालिका यामा ग्वाली त हर चीज जेतनी ठोएको में आ जेसा कला कल्चर संस्कृति बजाया लागि मेर साहब भेटिलो बजाया नाम बजाया का छिपी ब्यां दिया को जोडेको दिया न बुझला आ उइटा आर्थिक सामाजिक क्षेत्र न पतै परिपाटी टेना यके फटासा आय आर्जन्य को जेसा यके फटासा अझ जीव आर्थिक समिति रूप चाहिँ विकास नान भई ठुयो लागि चाहिँ छिपिन्छ हर चीज रोजगारी सुवाले शिक्षा सुवाले स्वास्थ्य सुवाले हरेक चीज छिपिन्छ ध्यान दिएला एकदम पलाले ध्यान दिलासा जेसा हर चीज हर क्षेत्र चाहिँ छिपी यात्रा चाहिँ सफल दियो आशया ठोयो बुगो कार्यक्रम में ठोयो ठो उकोयो उद्घाटन कार्यक्रम में बुखो भलेना दिपी ठनिया प्राया दाजकिजपी युवा क्लोबे चपे पासपी अठेनटो उपभोक्ता समिति पासपी ओठेनटो चाहिँ भूखुइ त सोलो बढाया लागि लई त चाहिँ छुपटी चाहिँ मतलब ठाउँ चाहिँ व्यक्तिगत चाहिँ सम्पत्ति व्यक्तिगत जगैटन चाहिँ छु जित ग्वालेना उकै लागि नैयो लागि चाहिँ ग्वालेना टिपी जी केशव राय जल राजा मर्जन जल वेक पिण्डन एक नम्बर ठो वरे पाखे नगरपालिका पाखे धन्यवाद दिया वही साथ ठो कार्यक्रम में हर चीज चाहिँ अवश्य मचासे जैनादी में सम एकदम झेसा चाहिँ नाका माथे चौंग जैनादी अवश्य मचासे हर चीज खामो चिको छोड़ अन्य टानो टिनो मरासे फुकुई लागि संरक्षण लागि फुकुई त बाल के लागि सुन अन्य किस्म गलनाडी में जी झिसा याना चौ तक्षण याना चौडो याना चौ मटेले न चाहिँ कृष्ण भक्त मर्जनी टन जी यो शुभेच्छा छन सारा ल हर चीज हर पले चाहिँ वेको न ठवे किस्म चाहिँ सुनाउन ढानामा ठवे किस्म चाहिँ जैना चाहिँ दिदो ओके त लागि ओठेना त वेको पाखे झिसा शिक्षक काका झि थपिन्छ न ओके सामाजिक क्षेत्र सार्वजनिक ठासे झिसन या फे मडियो आशा काका
ठोयो गुख कार्यक्रम सिक्पी झाया दिदा सिक्पिन ठोस समय अमूल्य मूल्य समय त चाहिँ गुख सिक्पिन झ्याइट उहाँ चाहिँ चाहिँ ठो कार्यक्रम सफल या लागि सिक्पी झाया दिदा एकदम वरै पाखे सुबह दिन्छ चाहिँ ठोयो ज्याजो ठनको चाहिँ कि जो लुपा नमस्ते आक्ना छि एक मुस्त जिया ज्यान याके ज्यापुगे वो जाय लागि हर चीज छि न पहुँचना सहलया गलिया अन्य किसिम जाना उनीहरुका कारण ठो यो कार्यक्रम ठन कताके ठो कार्यक्रम